साथीहरुमा मेरो नमस्कार साथीहरु आज चाहिँ हामी दोस्रो दिन थ्योरिकल चाहिँ हेरिरहेका छौ जुन चाहिँ मैले एमएस पेन्टको बारेमा यहाँ चाहिँ थ्योरिकल भन्न गइरहेको छु यहाँ लेखिएको छ डे 2 मा च्याप्टर 1 मा हामी पढिरहेका छौ पेन्ट इज अ बेसिक ग्राफिक एडिटिङ प्रोग्राम इन्क्लूड विथ विन्डोज अफरिङ सिम्पल टूल फर क्रिएटिङ एन्ड एडिटिङ इमेज फोटोलाई चाहिँ सिम्पल है सरल रूपमा चाहिँ के गर्ने एडिट गर्न मिल्ने गरी गर्न बनाइएको चाहिँ जुन चाहिँ विन्डोज इन्स्टल गर्दाखेरि त्यो सँग नै आउने सफ्टवेयर हो यो यो चाहिँ सिंगल पेज सफ्टवेयर पनि भन्ने गरिन्छ यसलाई है साथीहरु किनभने एउटै पेजमा सबै कुरा एडिट हुन्छ अब हामी यसको बारेमा जाउँ अर्को कुरा एमएस पेन्ट है ओपन कसरी गर्ने साथीहरु एमएस पेन्ट ओपन गर्नको लागि सबभन्दा पहिला स्टार्ट बटनमा क्लिक गरौ है स्टार्ट मेनुमा क्लिक गर्नुपर्छ त्यसपछि स्टार्ट क्लिक स्टार्टमा गर्नुपर्छ है स्टार्ट मेनु भन्ने जो छ है सुरु अनि क्लिक स्टार्ट बटनमा क्लिक गर्नुपर्छ हामीहरुले अनि त्यसपछि विन्डोज एस सिरीजमा जानुपर्छ त्यसपछि एस सिरीज भित्र हामीहरुले एमएस पेन्ट भन्ने चाहिँ खोज्नुपर्छ र त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु एक तरिका यो भयो अब रह्यो अर्को तरिका तरिका नम्बर 2 रन डायलग भन्छ साथीहरु यसको लागि हामीले विन्डोज आर थिच्नु पर्ने हुन्छ विन्डोज प्लस आर हामीले थिचे भने प्लस थिच्नु पर्दैन विन्डोज दाबी राख्ने विन्डोज बटन दाबी राख्ने र आर थिच्नु पर्छ त्यसपछि त्यो भित्र हामीले एमएस पेन्ट वा या चाहिँ पी ब्रश भनेर लेख्यौ भने है पेन्ट ब्रश भनेर लेख्यौ भने हामीहरुको के हुन्छ तल ओके लेखिएको हुन्छ ओकेमा प्रेस गर्ने बित्तिकै हामीहरुको पेन्ट चाहिँ खुल्ने गर्दछ साथीहरु यो दोस्रो तरिका है पेन्ट खोल्ने अब हामी हेर्छौं तेस्रो तरिका है साथीहरु ठीक छ तेस्रो तरिका हेर्ने छौं तेस्रो तरिका रहेको छ सर्च बारमा गएर पहिला सर्च बारमा जानु होला त्यसपछि सर्च बारमा क्लिक गर्नु होला टाइप है टाइप गर्नु होला एमएस पेन्ट भनेर अनि चाहिँ त्यहाँ एमएस पेन्ट लेख्नु भयो भने माथि एमएस पेन्ट को चाहिँ सफ्टवेयर प्रोग्राम देखिन्छ त्यसमा गएर हिट गर्नुपर्छ हिट भनेपछि त्यसमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र तपाईको यस्तो एमएस अफिस पेन्ट चाहिँ खुल्ने गर्दछ साथीहरु यसरी खुल्यो भने तपाईले हेर्न सक्नुहुनेछ है यो सिंगल पेज चाहिँ एडिटिङ इमेजलाई एडिटिङ गर्न मिल्ने चाहिँ यो एमएस पेन्ट भन्ने सफ्टवेयर रहेको छ हामीहरु यहाँ हेर्न सक्छौं सिंगल पेज रहेको छ जुन यसै पेजमा सम्पूर्ण कुरा दिएको छ जुन मैले चाहिँ भिडियोमा तपाईहरुलाई आउने भिडियोमा चाहिँ समझाएको छु साथीहरु त्यसपछि हामीहरुको अर्को रहेको छ यहाँ न्यू डकुमेन्ट कसरी हामीले के गर्ने कसरी खोल्ने भन्ने कुरा रहेको हुन्छ न्यू डकुमेन्ट खोल्नको लागि साथीहरु मैले यहाँ देखाएको छु है एमएस पेन्टको साइडमा फाइल भन्ने हुन्छ त्यहाँ चाहिँ न्यू भन्ने यहाँ हुन्छ हेर्न सक्नुहुनेछ न्यू भन्ने यहाँ छ र न्यूमा गइसकेपछि तपाईले चाहिँ के गर्ने क्लिक गर्दिनु पर्छ है या चाहिँ तपाईले सर्टकटको कुरा गर्दाखेरि कन्ट्रोल एन क्लिक गर्नुभयो भने सिधा न्यू ओपन हुनेछ है साथीहरु र अर्को रहेको छ ओपन है अब अर्को रहेको छ ओपन ओपनको मतलब के रहेको छ है न्यू त ओपन गर्ने तर ओपन भन्ने के रहेछ त्यो कुरा बुझ्नु पर्यो ओपन भन्ने के रहेछ भनेपछि साथीहरु यहाँ चाहिँ ओपन्स भन्ने रहेको छ जुन चाहिँ हामीहरुको पुरानो फाइल छ फाइल छ फोटो छ त्यसैलाई पुनः चाहिँ एडिट गर्नको लागि ओपन्स को आवश्यकता पर्ने गर्दछ है एक्जिस्ट फाइल भन्छन् जसलाई पुरानो फाइललाई पुरानो फोटोलाई एडिट गर्नको लागि हामीले ओपन्स को प्रयोग गर्छौं ओपनमा गएर है ओपन एमएस पेन्ट को ओपनमा जानु पर्दछ र त्यसमा क्लिक गरिसकेपछि ओपन चाहिँ खुल्छ खुलिसकेपछि ब्राउजिङ गर्नुपर्ने हुन्छ ब्राउजिङ भनेको सर्च खोज्नुपर्ने हुन्छ कुन ठाउँ चाहिँ तपाईको त्यो फोटो रहेको छ कुन ड्राइभमा है या चाहिँ कुन चाहिँ लोकेसनमा रहेको छ त्यो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ ब्राउज एन्ड सिलेक्ट योर फाइल अनि चाहिँ त्यो फोटो पाइसकेपछि हामीहरुले त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि तल चाहिँ डायलग बक्स आउँछ एउटा डायलग त्यो डायलग बक्स आयो भने त्यसमा तल ओपन लेखिएको हुन्छ त्यो ओपनमा क्लिक गर्नुपर्छ है क्लिक गरे भने हामीहरुको त्यो फोटो एमएस पेन्टमा खुल्ने गर्दछ अर्को रहेको छ साथीहरु प्रेस कन्ट्रोल ओ गरे भने सिधा ओपन यो फाइल खुल्ने गर्दछ भन्दाखेरि सर्टकट की भनेको कन्ट्रोल ओ क्लिक गरे भने हामीहरुको ओपन चाहिँ खुल्ने गर्दछ साथीहरु त्यसपछि रहेको छ अर्को सेभ सेभ को बारेमा बुझ्दाखेरि साथीहरु सेभ ले के गर्ने गर्दछ म तपाईहरुलाई देखाउँछु है सेभ को काम के हो भनेपछि साथीहरु कुनै पनि हामीले है फोटो हामीले चाहिँ पेन्टमा क्रिएट गर्यौं भने त्यसलाई चाहिँ सुरक्षित सँग राख्नको लागि सेभको आवश्यकता पर्ने गर्दछ है साथीहरु जुन चाहिँ त्यो फाइल चाहिँ पछिसम्म हेर्नको लागि पछि पनि हेर्न सक्ने जस्तो है राख्नको लागि चाहिँ सेभ गर्नुपर्ने हुन्छ र त्यसको नाम चाहिँ अनटाइटल पेन्ट भन्ने चाहिँ हुन्छ र त्यसको नाम हामीहरुले चेन्ज गर्नुपर्छ र लोकेसन पनि चोज गर्नुपर्ने हुन्छ डेस्कटपमा सेभ गर्ने कि ड्राइभमा सेभ गर्ने त्यो चोज गर्नुपर्ने हुन्छ चोज गरेर अनि सेभ बटनमा थिचे भने हामीहरुको सेभ हुन्छ र हामीहरुको कन्ट्रोल एस क्लिक गरे पनि हामीहरुको सेभ हुन्छ है साथीहरु
त्यस्तै गरी हामी सेभेज को कुरा गरौँ यहाँ रहेको छ सेभेज सेभेजले के काम गर्दछ भने साथीहरू फाइलमा चाहिँ जाने या चाहिँ पुरानो फाइल हामीले राखेका छौँ या एउटा फाइल खोल्यौँ खोलिसकेपछि त्यसमा थप एडिट गर्यौँ तर पुरानो फाइल जस्ताको तस्तै रहोस् र नयाँ फाइल त्यसमा केही कुरा एड भएर आओस् भन्नको लागि हामीहरूले त्यही पुरानो फाइललाई खोल्छौँ खोलिसकेपछि त्यसलाई अपडेट गरेर फेरि अर्को फाइल बनायो भने त्यति बेला सेभ एजको आवश्यकता पर्दछ अनि जस्तै सुरुमा त्यो फाइलको नाम चाहिँ हामीले के राख्यौँ भने मानौँ इमेज वान राख्यौँ भने सेभेज गर्दाखेरि अर्को नाम राख्नुपर्ने हुन्छ त्यही नामले सेभ हुँदैन है साथीहरू र सेभेजमा क्लिक गरिसकेपछि चुज लोकेसन एन्ड इन्टर न्यू नेम अनि चाहिँ इन्टर क्लिक गर्ने त्यसपछि नयाँ नाम लेख्ने अनि त्यसमा सेभ क्लिक गरिदिने र सेभेज डाइरेक्ट सर्टकट निकाल्नको लागि F12 प्रेस गर्ने अनि सेभेज सिधा खुल्नेछ साथीहरू त्यस्तै गरिरहेको छ प्रिन्ट रहेको छ अब हामीहरूले कुनै डकुमेन्ट प्रिन्ट गर्नु पऱ्यो भने है कसरी गर्ने त्यो रहेको छ है साथीहरू हेरौँ प्रिन्ट गर्नु पऱ्यो भने यहाँ चाहिँ चित्रमा देखाइदिन्छु म यो प्रिन्ट छ प्रिन्ट भन्ने अप्सन रहेको छ त्यो प्रिन्ट चाहिँ गर्दाखेरि प्रिन्टमा गएर क्लिक गर्ने गरिसकेपछि है हामीहरूको सेटिङ रहेको हुन्छ त्योभित्र सेटिङलाई एडजस्ट गर्ने र त्यसपछि तल चाहिँ प्रिन्ट भन्ने एउटा अप्सन हुन्छ त्यसमा प्रिन्टमा गएर क्लिक गऱ्यो भने हामीहरूको प्रिन्ट हुन्छ र सर्टकट गर्नु पऱ्यो भने कन्ट्रोल पी थिच्यो भने सिधा प्रिन्ट अप्सनमा पुग्नेछौँ साथीहरू त्यस्तै गरिरहेको छ हामीहरूको 6 नम्बरमा पेज सेटअप पेज सेटअपको कुरा गर्दाखेरि साथीहरू यो चाहिँ प्रिन्टभित्र नै रहेको हुन्छ है प्रिन्टभित्र नै रहेको हुन्छ यो प्रिन्टमा गइसकेपछि एडजस्ट पेज सेटिङ भन्छ है एडजस्ट सेटिङ भन्ने छ जो एडजस्ट पेज सेटिङ गर्नुपर्ने हुन्छ र ओके गरेर हामीले अल्ट पी गऱ्यौँ भने हामीहरूको पेज सेटअप भएको सेभ हुन्छ र त्यसलाई प्रिन्ट आउट गर्न सक्छौँ अर्को रहेको छ एक्जिट वा क्लोज यहाँ रहेको छ एक्जिट वा क्लोज त्यस त्यो गर्नको लागि हामीहरूले के गर्नुपर्छ एक्जिटमा क्लिक गरिदिनुपर्छ है त्यो चाहिँ हामीहरूको के हुन्छ क्लोज हुन्छ त्यसरी भएन भने अल्ट या अल्ट प्लस एफ क्लिक गऱ्यो भने या फोर क्लिक गऱ्यो भने पनि एक्जिट हुन्छ अर्को चाहिँ एक्स भनेको के हो भने साथीहरू क्लोज बटन है म तपाईँहरूलाई देखाउँछु यहाँ छ कि नै छ भने म तपाईँहरूलाई देखाउँछु अवश्यहरूले यहाँ चाहिँ देखिएन म चाहिँ क्लोज बटन यहाँ देखाउने छु यो चाहिँ यो एक्समा क्लिक गरे पनि हामीहरूको क्लोज हुनेछ साथीहरू तपाईँले यो थ्योरी चाहिँ हामी एकचोटि होम ट्याब पेन्ट भन्ने सफ्टवेयर जो छ त्यसको चाहिँ हामीले होम ट्याबको बारेमा बुझ्नेछौँ हेरौँ अब हामीहरू पेन्सिल के को लागि युज गरिन्छ पेन्सिल भनेको यो वालो अप्सनलाई पेन्सिल भनिन्छ साथीहरू युज्ड फर फ्रेस ह्यान्ड राइटिङ विथ अ हार्ड इडिज भनेपछि गाढा चाहिँ चिन्ह बनाउने है र नयाँ चिन्ह बनाउने चाहिँ हामीहरूले पेन्सिलको प्रयोग गरेका हुन्छौँ थ्योरिकलमा हेर्न सक्नुहुनेछ हामी बुझ्ने काम मात्र गरौँ अर्को रहेको छ ब्रश ब्रसको काम के हो ब्रश भने यो रहेको छ अलाउ फर स्मुथ एन्ड मोर फिल्ड है स्ट्रोक्स कम्प्रेस्ड द पेन्सिल टुल भनेपछि पेन्सिल टुलले चाहिँ हामीहरूको यो डिजाइन गर्नमा काम दिन्छ है साथीहरू यसको बारेमा पनि भिडियोमा देखाएको छु र यो डिजाइनिङमा काम दिन्छ जस्तै ए लेख्यो भने एमा चाहिँ हामीहरूले कस्तो टाइपको चाहिँ डट डट दायाँ बायाँ पेन्सिल कुन प्रकारको युज गर्ने त्यो रहेको छ अब इरेजर भन्नेको नामैबाट थाहा होला हजुरलाई है कुनै पनि पार्टलाई इमेजलाई चाहिँ के गर्नको लागि हटाउनको लागि मेटाउनको लागि इरेजरको प्रयोग गरिन्छ भने फिल विथ कलर है पेन्ट बकेट भनेको साथीहरू यो जो बाल्टी हामी भन्छौँ सिम्पलमा यसलाई बकेट भन्ने गरिन्छ है कलर फिल भएको बकेट है यसले के काम गर्छ भने साथीहरू कुनै एउटा हामीले यसमा क्लिक गरेर यहाँ कलर चुज गर्नुपर्ने हुन्छ कलर चुज गरेर हामीले बनाएको चित्रमा चाहिँ गएर क्लिक गऱ्यो भने त्यो चाहिँ खन्याउने काम गर्छ है फिल एनक्लोज्ड एरिया अफ द इमेज इमेज जति एरियामा छ त्यसमा चाहिँ के गर्छ यसले फिल गर्ने गर्दछ विथ सिलेक्ट कलर सिलेक्ट गरेको कलर चाहिँ है अर्को रहेको छ टेक्स्ट टेक्स्ट भनेको ए लेखेको जो छ त्यसलाई टेक्स्ट भन्ने गरिन्छ साथीहरू त्यसले के गर्छ भने इनेबल युजर टु एड एडिटेबल टेक्स्ट द क्यानभस भन्छ साथीहरू यो चाहिँ एडिट भनेपछि टेस्टले चाहिँ लेख्नको लागि प्रयोग गर्ने गरिन्छ है टेस्ट हामीले कुनै चित्रमाथि हामीले क ख दायाँ बायाँ जे लेख्न मन लाग्यो त्यही चाहिँ लेख्न सक्छौँ यो एमा क्लिक गरेर है अर्को रहेको छ सेप्स सेप्स भनेको यहाँ रहेको छ सेप्स ग्रुप यो चाहिँ चित्रहरू रहेका छन् बनी बनाउ चित्रहरू हामीलाई जुन चित्र मनपर्छ त्यो चित्र लगेर हामीहरूले के गर्न सक्छौँ साथीहरू त्यहाँ चाहिँ खाली एरियामा चाहिँ हामीहरूले एडिटिङ एरियामा गएर क्लिक गरेर छोड्न सक्छौँ र त्यसमा चाहिँ आवश्यकता अनुसार हामी भर्न सक्छौँ अब जसमा कलर त्यो सेप्सहरूमा के रहेको छ भने अफर्स टुल टु ड्रो है प्रोड फाइन्ड सेप्स लाइक रेक्टेङ्गल सर्कल एन्ड पोलियोगन्स भन्ने चाहिँ यस्ता यी चाहिँ सेप्सहरू रहेका हुन्छन् अर्को रहेको छ साथीहरू कलर पिकर भनेको कुन रहेको छ भने साथीहरू यसलाई कलर पिकर भन्ने गरिन्छ है त्यो कलर पिकरले के गर्छ भने अलाउ युजर टु सिलेक्ट अ कलर फ्रम द इमेज अर प्लेट फर ड्रइङ अर फिलिङ साथीहरू यसले चाहिँ कुनै चित्रमा तपाईँको कलर छ भने त्यस्तै कलर अर्को चित्रमा हाल्नु छ भने कलर पिकरमा क्लिक गरेर अर्को चित्रमा लगेर तपाईँले
क्लिक गर्नुभयो भने हिट गर्नुभयो भने त्यो चित्रको कलर चाहिँ अर्को तपाईले बनाएको चित्रमा आउने गर्दछ कलर पिकरको काम यो हो है अर्को छ म्याग्निफायर है म्याग्निफायर भनेको के हो भनेपछि यसले चाहिँ हामीहरुको चित्रलाई जूम गर्दिने काम गर्दछ है साथीहरु जूम बनाउने जुन चाहिँ तपाईहरुले पढ्दाखेरि है लेन्स भन्ने गर्छौ हामीहरु पढ्दाखेरि चाहिँ धेरै कागजहरु जलाउने के गर्ने एउटा खेल्ने गर्थ्यौ नि तर यहाँ चाहिँ त्यो जलाउने काम त हैन तर चाहिँ म्याग्निफाई भनेको यसले चाहिँ ठूलो पार्ने काम गर्छ अक्षर स्याना स्याना छन् भने स्यानो चित्र छ भने त्यसलाई ठूलो पार्ने काम गर्छ यो जूम जस्तै भनौ है यो म्याग्निफाई भनेको यो हो है क्रप भनेको साथीहरु यो तपाईहरुलाई थाहा छ काट्ने काम गर्दछ है जुन चाहिँ लेट युजर सिलेक्ट एन्ड रिमूभ वन अनवान्टेड पार्ट अफ द इमेज इमेजको चाहिँ चारैतिर चाहिँ नराम्रो या कुनै ठीक आकृति छैन भने त्यसलाई काटेर फाल्नको लागि चाहिँ हामी क्रपको युज गर्न सक्छौं अर्को रहेको छ सिलेक्ट इनेबल युजर टु सिलेक्ट एरिया अफ द इमेज कपिङ कटिङ मुभिङ ओर एडिटिङ है साथीहरु सिलेक्ट गरेर हामीले के गर्न सक्छौं एडिट गर्न सक्छौं है यो सिलेक्टको काम रहेको छ मैले त्यसको बारेमा पनि भनेको छु रोटेट एन्ड फ्लिप भन्छ रोटेट भनेको तपाईहरुले यो जो चित्र छ यहाँ रोटेट भन्ने छ यसलाई चाहिँ चारैतिर घुमाउन सक्नु हुनेछ है है 90 डिग्री जस्तो मन लाग्यो त्यस्तै प्रकारले त्यसलाई घुमाई फिराई राख्न सक्नु हुनेछ रिसाइज भनेको भनेको साथीहरु यसको चाहिँ साइज घटाउने र बढाउने भन्ने हुन्छ है रिसाइजको मतलब म यतिकै भन्छु र त्यसपछि साथीहरु अर्को रहेको छ हामीहरुको भ्यू ग्रिड लाइन कहाँ रहेको छ साथीहरु हामी त्यसको बारेमा पनि बुझिहालौ है यहाँ रहेको छ भ्यू ग्रिड लाइन भनेको डिस्प्ले ग्रिड लाइन्स अन द क्यानभास फर अलाइन अर एडजस्ट अर मेजरिङ डिस्टेंस है यसले चाहिँ हामीहरुको जो डिस्टेंस हुन्छ है जुन चाहिँ दूरी हुन्छ त्यसलाई चाहिँ के गर्ने एडजस्ट गर्नको लागि हामीले ग्रिड लाइनको प्रयोग गर्ने गर्छौं भ्यू लाइनको अनि अर्को छ स्केच पेड भन्छ है स्केच गर्नको लागि हो यो अनि अर्को रहेको छ रुलर है रुलर यहाँ हेर्न सक्नु हुनेछ भ्यूमा रुलर जो चाहिँ के गर्ने गर्दछ यो रुलरले चाहिँ नाप देखाउने गर्दछ कति के राख्ने भन्ने कुरा हैन लाइनको लाइन भनेको थाहै होला लाइन भनेको लाइन तान्ने हो हैन लाइन बनाउने हो कर्व भनेको के हो थाहा छ साथीहरुलाई कर्व भनेको हामीहरुको बाङ्गो टिङ्गो लाइन भनौ है साथीहरु स्प्रे कन भन्छ है यसको काम पनि त्यस्तै रहेको छ भने मेक मार्कर भन्छ मार्कर भन्नेको थाहै होला हजुरलाई है त्यसले पनि लेख्ने काम गर्छ कलिग्राफी प्यान भन्छ यो पनि हामीहरुको के गर्ने लाइन चाहिँ बनाउने है थिकनेस बढाउने घटाउने भन्ने हुन्छ अरुको रहेको छ भ्यू ट्याब है जूम इन यसले के काम गर्छ भने जूम बढाउने काम गर्दछ जूम आउट भनेको जूम घटाउने काम गर्दछ 100% यहाँ रहेको छ 100% भनेको यसलाई फुल पर्दामा देखाउनको लागि प्रयोग गरिन्छ सो ग्रिड लाइन भनेको यो चाहिँ ग्रिड लाइन भन्ने छ यहाँ टिक गरे भने हामीहरुको ग्राफ गणितमा ग्राफ कपी हुन्छ त्यस्तै भइदिन्छ है अर्को रहेको छ हामीहरुको रुलर भनेको मैले भनिसके स्केल हो हैन साथीहरु अर्को रहेको छ हामीहरुको ग्रिड सेटिङ है ग्रिड सेटिङ चाहिँ हामीहरुले बनाउन सक्छौ है यो पनि सेम सेमै रहेको छ हामीहरुको साथीहरु हामीहरुको यो दोस्रो दिनको थ्योरिकल हामीले सिकिसकेका छौ र यसको म अहिले प्र्याक्टिकल चाहिँ पार्ट पनि राखिसकेको छु हस्त धन्यवाद साथीहरु यो भिडियो मन परिराछ भने लाइक गर्नुस् र अर्को दिनको लागि तयारी हुनुस् म चाहिँ थर्ड दिनको लागि चाहिँ भिडियो ल्याइरहेको छु आजलाई यतिकै हस्त धन्यवाद